नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पहिरोमा पुरिएर सिन्धुपाल्चोक, कालीकोट र मकवानपुरमा 18 जनाको ज्यान गयो। सिन्धुपाल्चोकमा 27 जना अझै बेपत्ता। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 100 पुग्यो। आज थप 594 जनामा संक्रमण पुष्टि। जोखिम थपिँदै जाँदा भेन्टिलेटर र आइसियु विस्तारमा सरकारी पहल शून्य। नेकपामा विवाद समाधानका लागि महासचिव पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल। भागबण्डामा ओली, दाहाल र नेपाल पक्षका दुई नेतालाई राखियो। व्यवसायिक घरानाको स्वार्थमा करका दर हेरफेर गर्दा राजस्वमा धक्का। संस्थागत तर्फको पुँजीगत लाभ कर 63% घट्यो। र नेपालीको प्रमुख श्रम गन्तव्य मलेसियामा आर्थिक मन्दी। कुल ग्रास्त उत्पादनमा 17% गिरावट। पहिरोमा परि सिन्धुपाल्चोक, कालीकोट र मकवानपुरमा 18 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकमा 27 जना बेपत्ता छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदीमा आज बिहान गएको पहिरोमा परि 11 जनाको मृत्यु भएको हो। मृतक सबैको शनाखत भएको छैन। त्यहाँ 38 घर बगेका छन् भने 27 जना बेपत्ता छन्। पहिरोमा परेर घाइते भएका 5 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। 4 जनालाई सिन्धुपाल्चोकको चौतारा अस्पताल र 1 जनालाई काठमाडौँको ट्रमा सेन्टरमा भर्ना गरिएको छ। बेपत्ता भएकाहरूको सुरक्षाकर्मी र स्थानीयले खोजी जारी राखेका छन्। भिरालो जमिनका कारण माथिबाट पहिरो आएको र तलबाट पनि जमिन भाँसिएकाले उद्धारमा कठिनाई भएको छ। पहिरोले अधिकांश घर बगाएर बलेफी खोलासम्म पुर्याएको छ। यसैबीच सभामुख अग्नि सापकोटाले पहिरोग्रस्त लिदी क्षेत्रको अवलोकन गरेका छन्। 1 जना घाइतेलाई उनी सवार हेलिकप्टरमा काठमाडौँ ल्याइएको हो। यस्तै कालीकोटको महावै गाउँपालिका 3 नकु गाउँमा गैराती पहिरोले घर पुरिँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। मृतकमध्ये 4 जना बालबालिका हुन्। नरहरिनाथ गाउँपालिका 3 मा एउटा गोठ भत्किँदा 2 जना गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट सुर्खेत लगिएको छ। यस्तै मकवानपुरको थाहा नगरपालिकाको ढुङ्गा खानी नजिकै गैराती पहिरोमा पुरिएर 1 जना श्रमिकको मृत्यु भएको छ। पहिरोले एउटा एक्साभेटर र 3 वटा टिप्पर पुरिएका छन्। कोरोना भाइरसका बिरामीमध्ये मृत्यु हुनेको संख्या 100 पुगेको छ। धनुषाको जनक नन्दिनी गाउँपालिकामा हिजो मृत्यु भएका 50 वर्षीय एक पुरुषमा संक्रमण पुष्टि भएपछि ज्यान गुमाउने भाइरसका बिरामीको संख्या 100 पुगेको हो। साउन लागे यता मात्रै 61 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा भाइरसका बिरामी मध्ये पहिलो मृत्यु जेठ 2 गते भएको थियो। त्यो दिनसम्म 267 जनामा भाइरस देखिएको थियो। त्यसको 2 महिनासम्म मृतकको संख्या 39 रहेकामा साउन 3 देखि मृतकको संख्या बढेको हो। लक्षण सहितका संक्रमितको संख्या बढ्दै जाँदा मृत्यु दर पनि बढिरहेको छ। साउनको पहिलो साता 4, दोस्रो साता 9 र तेस्रो साता 14 जना मृतक थपिएका छन्। 22 गते यताको 9 दिनमा भाइरस संक्रमित 34 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकामा 119 जना सहित आज कोरोना भाइरसका 594 जना बिरामी थपिएका छन्। भाइरसका बिरामीको संख्या 25,551 पुगेको छ। पछिल्लो 24 घण्टामा 11,575 नमुना परीक्षण गर्दा उपत्यकामा सबैभन्दा धेरै बिरामी थपिएका छन्। उपत्यकामा हिजो 127 जना बिरामी बढेका थिए। नयाँ संक्रमितको संख्याका आधारमा एक साता यता उपत्यका पहिलो नम्बरमा परेको छ। काठमाडौँमा मात्र 83 जना संक्रमित थपिएका छन्। तीमध्ये 8 जना त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका स्वास्थ्यकर्मी हुन्। स्वास्थ्य मन्त्रालयले भौतिक दूरी कायम गर्नुको साटो हेलचक्राइ गरी भिडभाड गर्ने प्रवृत्ति कायमै रहेकाले संक्रमणको जोखिम बढेको बताएको छ। संक्रमितको उपचारमा अस्पताल अभाव हुन सक्ने जोखिमलाई मध्यनजर गरी मन्त्रालयले निजी क्षेत्रका अस्पताललाई 20% शैय्या कोभिड-19 का बिरामीका लागि छुट्याउन पुनः आग्रह गरेको छ। टोल र समुदाय स्तरमा पनि विशेष सचेतता अपनाउन मन्त्रालयले अनुरोध गरेको छ। समुदायहरूमा भौतिक दूरी कायम नगरी अझै पनि गाउँघर सहर बजारमा समूहमा होटल तथा पसलमा बस्ने, घरमा पाहुना पाछा लाग्ने लगाउने जस्ता हेलचेक्राइ गर्दै आउनु भएको अवस्था छ। यस्ता व्यवहारले कोभिड-19 को जोखिम बढ्ने र सरकारको अनुरोधलाई बेवास्ता गरेको ठहर्छ। त्यसकारण यस्ता बानी व्यवहार गर्नेहरूलाई सम्बन्धित क्षेत्रको प्रशासन, टोल सुधार समिति र छिमेकीहरूबाट पनि सचेत गराउनु हुन अनुरोध गर्दछु।
काठमाडौँपछि पर्सामा 71, मोरङमा 63 र धनुषामा 55 जना बिरामी बढेका छन्। मन्त्रालयका अनुसार सुनसरी, महोत्तरी र बारामा 24-24, बाँकेमा 22 तथा सुर्खेत र तनहुँमा 21-21 जना बिरामी थपिएका छन्। तनहुँमा थपिएका सबै बिरामी भानु नगरपालिका 1 का हुन्। त्यहाँ मासु व्यापारीदेखि वर्कसप सञ्चालकमा भाइरस देखिएको छ। सङ्क्रमित मध्ये 17,077 जना निको भएका छन्। यो कुल सङ्क्रमितको 67% हो। जटिल प्रकृतिका बिरामी थपिएर स्वास्थ्य सामग्रीको अभाव खड्किरहेका बेला सरकार भने खरिदको आवश्यकतै नरहेको बताएर पन्छिरहेको छ। उम्री समूह र नेपाली सेना मार्फत गरिएको खरिद विवादित बनेपछि स्वास्थ्य मन्त्रालय तत्काल सङ्क्रमण परीक्षणका लागि चाहिने सामग्री खरिदको मानसिकतामै देखिँदैन। भेन्टिलेटर र आइसियुका लागि आवश्यक सामग्री खरिद गरी स्वास्थ्य कर्मीलाई तालिम दिएर तयारी अवस्थामा राख्नुपर्ने जिम्मेवारीमा समेत मन्त्रालयको नेतृत्व चुकेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालले पिसिआर र रिएजेन्ट किटको अभाव देखाउँदै मङ्गलबार 1100 भन्दा बढी नमुना परीक्षणका लागि काठमाडौँ पठायो। अस्पतालले सामग्री अभाव भएको जानकारी समयमै दिएको थियो, तर मन्त्रालयले उपलब्ध नगराएपछि अस्पताल सामु नमुना काठमाडौँ पठाउनुको विकल्प रहेन। पिसिआर किट अभावकै कारण यसअघि विभिन्न स्थानमा परीक्षण नै रोकिएको थियो। स्वास्थ्य सेवा विभागले प्रक्रिया सुरु गरेको 2 महिना बित्दा समेत पिसिआर किट ल्याउन सकेको छैन। पिसिआर किट र अन्य स्वास्थ्य सामग्री ल्याउन जेठ 31 मा आह्वान गरेको बोलपत्र रद्द गरी विभागले फेरि बोलपत्रको सूचना निकाले पनि सफल भएन। साउन 15 मा बजार मूल्य भन्दा बढी तिर्ने गरी 14 करोडको पिसिआर र रिएजेन्ट किट ल्याउन 15 दिने ठेक्का सम्झौता गरे पनि विभागले ती सामान पाएको छैन। मन्त्रालय भने कोरोना भाइरसको उपचार नै नरहेकाले भेन्टिलेटर लगायतका सामग्री खरिदको आवश्यकता नै नरहेको भन्दै पन्छिरहेको छ। कोभिड-19 को उपचार छैन। पहिला एक सेन्टेन्समा भन्नुपर्दाखेरि यसको उपचार छैन, जो यसको कुनै भ्याक्सिन पत्ता लागेको छैन, यसको कुनै औषधि छैन। त्यसो भएर जो समस्या पर्दै गएपछि जे समस्या पर्दै जान्छ त्यो समस्याको ट्रिटमेन्ट मात्रै गर्ने हो कोभिड-19 मा। यो अब भेन्टिलेटर भएपछि मान्छे बाँचिन्छ नै भन्ने खालको होइन। संक्रमण देखिए यताको 7 महिनामा सरकारले जटिल खालका बिरामीको उपचारमा अत्यावश्यक मानिने भेन्टिलेटर र आइसियुको क्षमता विस्तारमा कुनै पहल गरेको छैन, जबकि मन्त्रालय आफैले संक्रमितको उपचारका लागि 120 वटा आइसियु शय्या थप्ने घोषणा गरेको थियो। तर खरिदमा सरकारी व्यवस्था र बिरामीको बढ्दो संख्याका कारण उपचारै नपाउने अवस्था आउने जोखिम बढेको छ। भोलिका दिनमा जस्तो भनौँ न, भेन्टिलेटर किनेर ल्याइयो, त्यो ल्याउने बित्तिकै सिधै जसले पाउले चलाउन सक्ने होइन। त्यसको लागि दक्ष जनशक्तिहरूको अहिलेदेखि नै विकास गर्नुपर्छ। ट्रेनिङ दिइराख्दा त केही बिग्रिँदैन। आखिर हाम्रा स्वास्थ्य कर्मीहरू कुनै पिएचसीमा, कुनै अस्पतालमा, कुनै ठुलो अस्पतालमा कार्यरत नै छन् नि। उनीहरूलाई भोलिका दिनमा चाहिँ भेन्टिलेटर चलाउनु पर्दा चाहिँ चलाउनु पर्छ भन्ने एकजनालाई मात्रै ट्रेनिङ दिएर पनि हुँदैन। एकजनालाई ट्रेनिङ दिएको छ, भेन्टिलेटर चलाइयो, भोलि उसलाई नै कोभिड लाग्यो अथवा ऊ नै बिरामी भयो भने उसको सब्स्टिट्युट कसले ड्युटी गरिदिने? त्यो रूपले गरेर ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा अहिले सोचिएन भने भोलि गाह्रो हुन्छ। मन्त्रालयका अनुसार देशभर कोरोना संक्रमितको लागि 942 आइसियु शय्या र 496 भेन्टिलेटर छन्। अहिलेसम्म 4 जना भेन्टिलेटर र 98 जना आइसियुमा उपचाररत छन्। पर्याप्त समय पाउँदा पनि सामग्री व्यवस्थापनमा ढिला सुस्ती र लापरवाही गर्दा महामारी काबु बाहिर जाने सङ्केत देखिएका छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कोरोना भाइरसको संक्रमण विस्तार र मानवीय क्षति बढ्दै जाँदा अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी पनि संक्रमित हुने क्रम बढेको छ। यही कारण कतिपय अस्पतालहरूले जनशक्ति अभाव झेलिरहेका छन्। तर सरकारले जनशक्ति व्यवस्थापनको वैकल्पिक तयारी नै गरेको छैन। यसको सबैभन्दा ठूलो असर जटिल प्रकृतिका बिरामी हेर्ने एकाइहरूमा देखिँदै आएको छ। वीरगञ्जको नारायणी अस्पतालमा मात्र अहिलेसम्म चिकित्सक सहित 66 जना स्वास्थ्यकर्मीमा भाइरस देखिसकेको छ। देशभरमा सबैभन्दा बढी महामारीको चपेटामा परेको प्रदेश 2 ले मानवीय क्षति पनि उच्च दरमा बेहोरिरहेका बेला त्यहाँको प्रमुख अस्पताल नै आकस्मिक बाहेका सेवा दिन नसक्ने अवस्थामा छ। किनभने सघन उपचारमा खटिने विशेष दक्षता भएका चिकित्सक र स्वास्थ्यकर्मीको अभाव निकै खड्किएको छ। थप जनशक्तिका लागि स्वास्थ्य मन्त्रालयमा हार गुहार गर्दा पनि नपाएको र अब कहाँबाट ल्याउने भन्ने चिन्ता बढेको अस्पताल प्रमुखको भनाइ छ। अस्पतालहरूमा जुन किसिमको सघन उपचार कक्षहरू छ, सघन उपचार गर्ने जुन किसिमको पहिलेदेखिको प्र्याक्टिस छ, त्यसलाई तोड्न सकेनौँ, त्यसलाई वेल इक्विप पनि बनाउन सकेनौँ।
त्यसलाई ट्रेन्ड ह्युम्यानिटिज पनि राख्न सकेनौँ। त्यो तयारी चाहिँ हामीले गर्न नसकेकै हो। त्यो तयारी र रोगको बारेमा जानकारी गराएर चाहिने जनशक्तिलाई ट्रेन्ड गर्ने, यही जनशक्तिलाई चाहिँ थप दक्ष बनाउने काम चाहिँ हामीले गरे भए सायद अहिले धेरै टिका आउने थिएन। त्यस्तै कपिलवस्तु जिल्ला अस्पतालमा पनि 3 चिकित्सक सहित 21 स्वास्थ्य कर्मी संक्रमित हुँदा जनशक्ति अभाव भइसकेको छ। त्रिवी शिक्षण अस्पतालमा चिकित्सक सहित 26 स्वास्थ्य कर्मीमा भाइरस देखिँदा आकस्मिक सेवा नै बन्द गरिएको छ। त्यस्तै वीर अस्पतालदेखि अन्य अस्पतालहरूमा पनि चिकित्सक तथा स्वास्थ्य कर्मीमा भाइरस सरेको छ। भएको रिसोर्सलाई कसरी मोबिलाइज गर्ने ठाउँबाट होइन, र त्यसको लागि पनि पब्लिकको सपोर्ट पनि हुनुपर्छ। उहाँहरूले पनि बुझ्नुपर्छ कि होइन यत्रो हामी उहाँहरूको लागि खटिराखेका छौँ। सगर बाहिर नहिँडिदिने, जोलाई ज्वरो आउँछ लापरवाही बाहिर नहिँडिदिनुहोस्, अरूलाई नसारिदिनुहोस् होइन। अब कोरोना पोजिटिभ हुनु भनेको त आफूबाट अरूलाई नजाओस् भनेर बसिदिनु पर्ने हो। त्यो गरियो भने एउटा विकल्प भनेको त्यही नै हो। देशभर हालसम्म 300 भन्दा बढी स्वास्थ्य कर्मी संक्रमित हुँदा धेरैतिर सेवा प्रभावित भएको छ। यति ठूलो संख्यामा स्वास्थ्य कर्मी संक्रमित हुँदा पनि जनशक्ति व्यवस्थापनको वैकल्पिक योजना तालुक मन्त्रालयसँग छैन। कतिसम्म भने सघन उपचारमा खटिने र भेन्टिलेटर लगायत विशेष उपकरणसँग अभ्यस्त जनशक्ति कहाँ कति छ अनि अभाव भएका क्षेत्रमा कसरी पुर्याउने भन्ने समेत तयारी छैन। 300 भन्दा बढी स्वास्थ्य कर्मीहरू संक्रमित भएको अवस्था छ। त्यसमा चाहिँ हाम्रो चिकित्सक साथीहरू, प्यारामेडिकल स्टाफहरू, नर्सिङ स्टाफहरू, सहयोगीहरू र सबै अस्पतालमा काम गर्ने तथा हामी सर्भिलेन्समा काम गर्ने स्टाफहरू, स्वास्थ्य सेवा विभागहरू लगायतका हामी विभिन्न ठाउँका व्यक्तिहरू सङ्क्रमणमा जोखिममा छौँ र सङ्क्रमणमा परेका छौँ। 4 महिना लामो लकडाउनको समयमा जटिल प्रकृतिका बिरामी हेर्ने जनशक्ति तयार गर्न सकिन्थ्यो। भइरहेकै सामान्य जनशक्तिलाई पनि विशेष प्रकृतिको तालिममा अभिमुखीकरण गराएर जटिलताको सामना गर्ने वैकल्पिक रणनीति तयार पार्न सकिन्थ्यो। तर अहिले महामारीको चपेटामा परेका क्षेत्रमै जनशक्तिको हाहाकार हुनु र मन्त्रालयले विकल्प दिन नसक्नुले उदासीनता कुन हदसम्म छ भन्ने छर्लङ्ग पार्छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। अत्यावश्यक सेवामा पर्ने अस्पताल जुनसुकै बेला सञ्चालन गर्नुपर्छ, बन्द गर्न पाइँदैन। तर स्वास्थ्य कर्मीमा कोरोना भाइरस देखिन थालेपछि अस्पतालको सेवा धमाधम बन्द गर्न थालिएको छ। निर्मलीकरण गरेर सञ्चालन गर्नुको साटो अस्पतालले आकस्मिक कक्ष समेत बन्द गर्न थालेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको आकस्मिक कक्षमा सामान्य अवस्थामा दैनिक 100 भन्दा बढी बिरामीले उपचार गराउँथे। तर त्यो कक्ष बुधबार साँझदेखि बन्द छ। त्यो कक्षमा कार्यरत 2 जना चिकित्सक र 4 जना नर्समा कोरोना भाइरस देखिएपछि अस्पतालले आकस्मिक सेवा बन्द गरेको हो। अस्पतालले थप 8 जना स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि भएपछि शुक्रबार एनेक्स वार्ड पनि सिल गरेको छ। संक्रमित स्वास्थ्य कर्मीसँग सम्पर्क भएका अन्य स्वास्थ्य कर्मीको नमुनाको नतिजा नआएसम्म अस्पताल बिरामीलाई सेवा दिने पक्षमा छैन। स्टाफहरू धेरै नै संख्यामा त्यहाँ रुगाखोकी ज्वरो देखिएकोले कतै हाम्रो स्टाफबाट बिरामीहरूमा रोग सर्छ कि त्यो बिरामी फेरि अर्को हस्पिटल जायो भने त्यहाँ सार्छ कि भनेर हामीले नचाहँदै पनि हामीले सिल गर्नु पर्यो के। धुलीखेल अस्पतालले 4 जना बिरामी र 1 जना स्वास्थ्य कर्मीमा भाइरस देखिएपछि आकस्मिक बाहेकका सेवा बन्द गरेको छ भने चितवनको भरतपुर अस्पतालले 1 जना नर्समा संक्रमण पुष्टि भएपछि आकस्मिक सेवा दिएको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म देशभर 300 भन्दा बढी स्वास्थ्य कर्मी संक्रमित छन्। तीमध्ये 26 जना त्रिवी शिक्षण अस्पतालका हुन्। जुनसुकै रोगका बिरामीले उपचार गराउने थलो अस्पताल हो। तर अस्पताल व्यवस्थापनले स्वास्थ्य सुरक्षामा पर्याप्त ध्यान दिनुको साटो सेवा नै बन्द गर्ने विकल्प रोजिरहेका छन्। स्वास्थ्य कर्मीलाई पनि पोजिटिभ आइसकेपछि त उहाँहरूले अरूलाई सेवा दिन मिलेन, अब उहाँहरूलाई आइसोलेसनमा जानु पर्यो। अनि कतिपय चाहिँ अब रिस्क एक्सपोजर मात्र भनौँ न, त्यस्तो बिरामी हेरिसकेपछि उहाँहरूलाई क्वारेन्टिनमा राख्नु पर्यो। क्वारेन्टिन राख्नको लागि मिनिमम घटीमा पनि 5 दिनदेखि 14 दिनसम्म क्वारेन्टिनमा राख्दाखेरि चिकित्सकहरूको अभाव हुन जान्छ। अनि त्यसैले यो चिकित्सकबाटै अथवा हाम्रो स्वास्थ्य कर्मी साथीबाटै अरूलाई नसरोस् भन्ने खातिर पनि हामीले केही सेवाहरू बन्द गर्नुपर्ने बाटो छ। अस्पतालभित्र भाइरस फैलन नदिन सेवा बन्द गरिएको तर्क अस्वाभाविक त होइन। तर सेवा बन्दकै कारण उपचार नपाएर बिरामीले ज्यानै गुमाउनु पर्ने अवस्था आए त्यो झनै डरलाग्दो हो। त्यसैले बन्दको विकल्प रोज्नुभन्दा पनि सावधानी बढाएर सेवालाई निरन्तरता दिने जिम्मेवारीमै अस्पताल केन्द्रित हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। सरकारले काठमाडौँ उपत्यका प्रवेशमा कडाई गरेको छ। कोरोना संक्रमणको जोखिम बढेपछि उपत्यका प्रवेशका मुख्य नाका थानकोट, फर्पिङ, काभ्रेको साँगा लगायत स्थानबाट अत्यावश्यक सेवा बाहेकका सवारी साधन भित्रिन पूर्ण रोक लगाइएको छ। नाका प्रवेश गर्न खोज्नेलाई सुरक्षाकर्मीले फर्काइदिएका छन्। आज थानकोटबाट 75, साँगाबाट 45 र फर्पिङबाट 15वटा सवारी तथा 242 जना यात्रुलाई फर्काइएको प्रहरीले जनाएको छ। देशभर संक्रमितको संख्या बढ्दै गएपछि अन्तर जिल्ला प्रवेशमा पनि रोक लगाइएको छ। यस्तै उपत्यकाका तीनै जिल्ला प्रशासन कार्यालयले भिडभाड जन्य गतिविधिमा थप कडाई गरेका छन्। नियमित नित्य पूजा बाहेकका धार्मिक गतिविधिमा रोक लगाइनुका साथै फुटपाथ, खुल्ला ठाउँ र ठेला गाडा साइकलमा व्यवसाय सञ्चालन गर्न निषेध गरिएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी भदौ 15 सम्मका लागि 1 दर्जनभन्दा बढी गतिविधि गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेशमा उल्लेख गरिएको छ। समुदायमै कोरोना भाइरस फैलिन थालेपछि स्थानीय तहले क्षेत्र तोकेर कतै लकडाउन र कतै निषेधाज्ञा जारी गरेका छन्। पूर्वी नवलपरासीको कावासोती नगरपालिकामा भदौ 6 गतेसम्मका लागि लकडाउन गरिएको छ। संक्रमण थप फैलिन नदिन आजबाट लकडाउन गरिएको नगरपालिकाका प्रवक्ता खेमप्रसाद काफ्लेले जानकारी दिएका छन्। समुदाय स्तरमै संक्रमण फैलिएको आशंकामा पाल्पाको तानसेन नगरपालिकाको मुख्य बजार क्षेत्र अर्को सूचना जारी नभएसम्मका लागि सिल गरिएको छ। गैरातीदेखि अर्को सूचना जारी नभएसम्म बजार क्षेत्र सिल गरिएको सहायक प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेले जानकारी दिएकी छिन्। यस्तै विराटनगर महानगरमा लकडाउन भदौ 5 सम्म बढाइएको छ। झापाको मेचीनगर नगरपालिका भदौ 3 सम्मका लागि लकडाउन गरिएको छ। बुद्ध शान्ति गाउँपालिका आजबाट भदौ 3 सम्मका लागि लकडाउन गरिएको छ। गौरीगञ्ज गाउँपालिकाले पनि आजबाट 3 दिन लकडाउनको घोषणा गरेको छ। कमल गाउँपालिका र गौरादह नगरपालिकाले केही वडामा अनिश्चितकालीन लकडाउनको घोषणा गरेका छन्। यस्तै धनकुटा नगरपालिकाको बेलहारा र भेर गाउँ बाहेक क्षेत्रमा प्रशासनले गैरातीदेखि भदौ 4 सम्मका लागि निषेधाज्ञा जारी गरेको छ। संक्रमण बढेपछि बुटवल गैराती 12 बजेदेखि भदौ 5 सम्मका लागि सिल गरिएको छ। शक्ति सङ्घर्षकै कारण फुटको सङ्घारमा पुगेको सत्तारूढ दल नेकपाले भागवण्डाकै आधारमा विवाद समाधान गर्न कार्यदल गठन गरेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर 2 सदस्यीय सम्मिलित कार्यदललाई विवाद समाधानको खाका बनाउने अधिकार दिएको छ। यसले नेकपाको टकराव शक्ति सन्तुलनकै आधारमा अवतरण हुने सङ्केत देखिएको छ। अध्यक्षद्वय ओली र दाहालले शुक्रबारको वार्ताबाट महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय विवाद समाधान कार्यदल गठन गरेका हुन्। कार्यदलमा वरिष्ठ नेता नेपाल पक्षलाई समेत बराबरी भागवण्डामा राखिएको छ। भीम रावल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य रहेको कार्यदलले विवाद समाधानको खाका बनाउन र स्थायी समिति बैठकको गृह कार्य गर्न जिम्मेवारी पाएको छ। 3 नेता पक्षधर 2 सदस्य राखेर विवाद मिलाउने प्रयास गरिनुले भागवण्डामै नेकपाको टकराव अवतरण हुने सङ्केत गरेको छ। हामीले चाहिँ यसबिचमा किन यस्ता समस्याहरूमा हामी अल्झिन बल्झिन पुग्यौँ, यी समस्याहरूको समाधान के हो, हामी त्यतातिर अलिकति छलफल गर्छौँ र समस्याका कारणहरू पनि यकिन गर्छौँ, निराकरणका उपायहरू पनि सुझाउँछौँ र त्यसका आधारमा आवश्यक निर्णयहरू गर्दै अगाडि बढ्छौँ। महाधिवेशनको कार्यतालिका, नेताहरूको जिम्मेवारी बाँडफाँड, मन्त्री र मुख्यमन्त्रीहरू फेरबदल लगायतका विषयमा पनि अध्ययन गरी प्रतिवेदन तयार गर्ने कार्यदेश कार्यदललाई छ। तर ओली, दाहाल र नेपाल खेमाबाट शक्तिशाली नेताहरूलाई नै राखिएकाले आआफ्नै अडान रहने सम्भावना पनि नकार्न सकिन्न। किनभने शक्ति सङ्घर्षलाई सबैभन्दा नजिकबाट सघाउनेहरू नै कार्यदलमा छन्। पद बाँडफाँड र गुटबन्दीको किचलोले सत्तारूढ नेकपा चरम सङ्कटमा छ, जसले गर्दा असार 10 गते सुरु भएको स्थायी समिति बैठक अलपत्र छ। कतिसम्म भने 17 गतेको बैठकमा असन्तुष्ट पक्षले ओलीको राजीनामा मागेपछि लामो समय त संवाद समेत हुन सकेको थिएन। अहिले विवाद मत्थर हुने सङ्केत त देखिएको छ। तर भागवण्डाकै भरमा गठन गरिएको कार्यदलले समाधानको बाटो खोज्छ कि आफ्नो गुटको अडान राखेर पार्टीलाई थप अडिनेको बन्दी बनाउँछ, त्यसको छनक केही दिनमै देखिनेछ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। सर्वोच्च अदालतले भ्रष्टाचार र बिचौलिया नियन्त्रणका लागि अध्ययन समिति बनाएको छ।
सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा समिति गठन गरिएको मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। निरौलाका अनुसार समितिमा महान्यायाधिवक्ता कार्यालय, न्याय परिषद, नेपाल बार एसोसिएसन र सर्वोच्च बारका प्रतिनिधि पनि रहनेछन्। समितिले 3 महिनाभित्र अध्ययन प्रतिवेदन दिने र न्यायिक व्यथिति अन्त्यका निम्ति कार्ययोजना समेत पेश गर्ने कार्यदेश छ। पछिल्लो समय अदालतले गरेका फैसला र आदेश विवादित भएपछि सुधारका पहल गर्न नेपाल बार लगायत विभिन्न क्षेत्रबाट न्यायिक नेतृत्वमाथि दबाव थियो। संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायमा पठाउन तयार पारिएको नेपालको अद्यावधिक नक्सा भूमि व्यवस्था मन्त्रालयले स्वीकृत गरेको छ। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले नापी विभागले तयार पारेको अंग्रेजी संस्करणको नक्सा आज स्वीकृत गरेकी हुन्। विगतमा विभिन्न कारणले छुट्याइएको लिम्पिया धुरा सहितको भूभाग समेटेर सरकारले गत जेठमा अद्यावधिक राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरी राजपत्रमा प्रकाशित गरेको थियो। सोही नक्साको अंग्रेजी संस्करण अन्तर्राष्ट्रिय समुदायमा पठाउन लागि हो। हालको नक्सा नेपालले राष्ट्रसङ्घको सदस्यता लिँदा पठाएको विवरणसँग पनि मिलेको छ। अब परराष्ट्र मन्त्रालय मार्फत अंग्रेजी संस्करणको नक्सा संयुक्त राष्ट्रसङ्घ, मित्र राष्ट्र र विभिन्न कूटनीतिक नियोगमा पठाइने नापी विभागका महानिर्देशक प्रकाश जोशीले जानकारी दिए। आगामी फागुनका लागि तय भए पनि नेपाली कांग्रेसको महाधिवेशन केन्द्रित सबै गतिविधि ठप्प भएका छन्। कोरोना कहरले अत्याउन थालेपछि महाधिवेशनको तयारीमा जुट्नुपर्ने केन्द्रदेखि स्थानीय तहसम्मका कांग्रेस नेता कार्यकर्ता होम क्वारेन्टिनको अवस्थामा छन्। तोकिएको मिति फागुन 7मै सुरु भए नेपाली कांग्रेसको महाधिवेशन हुन अब 7 महिना बाँकी छ। त्यसैले नेता कार्यकर्ता देश दौडादेखि सदस्यता र प्रतिनिधि चयनको चटारोमा हुनुपर्ने हो। तर कोरोना कहर झन्झन बढ्न थालेपछि भित्रभित्रै तातेको महाधिवेशनको माहौल सुस्ताउन पुगेको छ। जननेतृत्व हात पार्न कसरत गरिरहेका नेताहरू नै होम क्वारेन्टिनको अवस्थामा छन्। लकडाउन खुलेपछि सम्पर्क कार्यालय नै खोलेर दौडधुप बढाएका नेताहरू फेरि घरभित्र पसेका छन्। हैन, अब कतिपय नेताहरूले त भेटघाटै चाहिँ बन्द गरेर बस्नु भएको छ। विशेष भेटघाट बाहेक उहाँहरूको भेटघाटै बन्द छ र चाहिँ एक किसिमले भन्ने हो भने नेताहरू आफै नै आइसोलेसनमा चाहिँ बस्नु परेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ नेपालको अवस्था हेर्दा दिनदिनै चाहिँ मान्छेहरूको चाहिँ मृत्यु हुनेको सङ्ख्या बढिरहेछ। अब चाहिँ तपाईँको चाहिँ यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्था छ। सरकारले त्यो अनुसारको तयारी वास्तवमा गरेन। 6-7 महिनाको टाइम पाउँदा पनि सरकारले चाहिँ कोरोनाको वास्तवमा प्रतिरोध गर्ने हिसाबले नीति योजना र कार्यक्रम र त्यो तयारी सरकारले नगरेको अवस्था छ। नेतृत्वमै रहने चाहना गरिरहेका सभापति देउवाले सबै सार्वजनिक कार्यक्रम स्थगित गरी निवासमा सीमित भेटघाट गरिरहेका छन्। सभापतिका आकांक्षी वरिष्ठ नेता रामचन्द्र पौडेल पूर्ण रूपमा होम क्वारेन्टिनमा छन्। पौडेलको सचिवालयले विज्ञप्ति नै निकालेर सबै भेटघाट स्थगित भएको जनाएको छ। नेतृत्वकै आकांक्षी महामन्त्री शशाङ्क कोइराला पनि सार्वजनिक कार्यक्रममा जान छाडेका छन्। उनले घरबाटै रणनीति बनाउने र जिल्ला कार्यकर्तासँग टेलिफोन संवाद गर्ने नीति लिएका छन्। महाधिवेशनको तयारी लगत्तै देश दौडा थालेका नेता प्रकाशमान सिंह र शेखर कोइराला पनि घरमै सीमित भएका छन्। काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय खोलेका कोइराला र ठमेल स्थित निवासबाटै रणनीति बनाइरहेका सिंह अहिले सामाजिक सञ्जालमा केन्द्रित देखिएका छन्। अघिल्लो महाधिवेशनदेखि तेस्रो धार बनाएका पूर्व महामन्त्री कृष्ण सिटौलाले पनि महाराजगञ्जमा सम्पर्क कार्यालय खोलेका थिए। तर कोरोनाको बढ्दो प्रभावले उनी पनि घरबाटै भोट बढाउने ध्याउन्नमा छन्। त्यसै गरी विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, पूर्णबहादुर खड्का, रामशरण महत लगायतका नेताले पनि बाहिरी दौडधुप बन्द गरेका छन्। नयाँ पुस्ताका नेताहरूले भने काठमाडौँ केन्द्रित गोप्य भेला र ससाना समूहमा छलफल गरेको देखिन्छ। यसले कांग्रेसको महाधिवेशन ओझेलमा पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै देशभरका अदालतले बन्दी प्रत्यक्षीकरण र अति जरुरी रिट बाहेकका मुद्दा भदौ 15 सम्म नहेर्ने भएका छन्। सर्वोच्च अदालतले आज एक सूचना जारी गरी कोरोना संक्रमणको जोखिम बढेको र धेरै जिल्ला तथा स्थानीय तहहरूमा प्रतिबन्धका नियम कडा पारिएकोले मुद्दाका नियमित काम हुन नसक्ने जनाएको हो। अदालतका कर्मचारी, न्यायाधीश र अङ्गरक्षकहरूमा पनि संक्रमण देखिएको, केही न्यायाधीश क्वारेन्टिन बस्नु परेको लगायतका कारण जनाई सर्वोच्चले सेवा प्रवाहमा सङ्कुचन ल्याउनु परेको जनाएको छ। बन्दी प्रत्यक्षीकरण र केही जरुरी रेटमा पनि भिडभाड नहुने गरी उच्चतम सुरक्षा मापदण्ड अपनाएर मात्र काम हुने सर्वोच्च प्रशासनले स्पष्ट पारेको छ।
घर जग्गा कारोबारमा आएको सुस्तता र पुँजीगत लाभकर सम्बन्धी व्यवस्थामा गरिएको संशोधनको असर राजस्वमा परेको छ। एनसेलले केही वर्ष पुरानो खरिद बिक्रीमा तिरेको 23 अर्ब 16 करोड रुपियाँलाई अलग राख्ने हो भने गएको वर्ष पुँजीगत लाभकर 19% घटेको देखिन्छ। सरकारले निजी कम्पनीलाई गैर व्यावसायिक सम्पत्ति किनबेचबाट आर्जन गरेको आम्दानीमा गत आर्थिक वर्षदेखि 10%बाट घटाएर 1.5% मात्रै पुँजीगत लाभकर लाग्ने व्यवस्था गर्यो। त्यसले राजस्व संरचनामै धक्का लागेको छ। आर्थिक वर्ष 2075-76मा सरकारले व्यक्तिगततर्फ 10 अर्ब 16 करोड र निकायबाट 1 अर्ब 40 करोड पुँजीगत लाभकर प्राप्त गरेको थियो। गत आर्थिक वर्ष व्यक्तिगत र निकायगत दुवैतर्फ गरी 32 अर्ब 52 करोड लाभकर उठे पनि यसमा खुसी मनाउनु पर्ने कारण छैन, किनभने एनसेलले केही वर्ष अगाडिको खरिद बिक्रीमा तिरेको 23 अर्ब 16 करोड रुपियाँ यसैमा समावेश छ। एनसेलले तिरेको रकम कटाउने हो भने गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा पुँजीगत लाभकर 2 अर्ब 21 करोड अर्थात् 19%ले घटेको देखिन्छ। निकायतर्फको मात्रै लाभकरमा त झनै ठुलो गिरावट आएको छ। एनसेलले तिरे बाहेक गत आर्थिक वर्ष निकायतर्फ 52 करोड रुपियाँ मात्रै लाभकर उठेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 63% कम हो। स्वार्थ समूहको प्रभावमा करको दर घटाइएको असर राजस्वमा परेको हो। क्यापिटल गेन ट्याक्समा चाहिँ हामीले भने चाहिँ गैर व्यावसायिक सम्पत्तिबाट प्राप्त गरेकोलाई चाहिँ पछि त्यो 88-1बाट झिकेर 95मा लग्यो। त्यो 95मा नयाँ दफा सिर्जना गर्यो र सिर्जना गरेर पहिला 15% लाग्थ्यो, त्यसपछि चाहिँ 10% लाग्थ्यो, त्यसपछि चाहिँ गत सालदेखि 1.5% मात्रै लाग्छ। निकायले गरेको चाहिँ यो खास गरी गैर व्यावसायिक घर जग्गाको बिक्रीबाट प्राप्त गरेको पुँजीगत लाभ। महामारीका कारण घर जग्गा कारोबार सुस्ताएको छ। त्यसको असर घर जग्गा किनबेच बापत सरकारले पाउने लाभकर घटेको छ। गत आर्थिक वर्ष घर जग्गा किनबेच बापत सरकारले 7 अर्ब 98 करोड रुपियाँ पाएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अर्ब 80 करोड रुपियाँ कम हो। सेयर किनबेच बापतको पुँजीगत लाभकर भने बढेको छ। गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा 36 करोड बढी अर्थात् 97 करोड पुँजीगत लाभकर उठेको सेयर कारोबारको अभिलेख राख्ने संस्था सिडिएस एन्ड क्लियरिङले जनाएको छ। अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ पुँजीगत लाभकर डेफिनेटली अलिकति बढेकै छ। त्यसमा विविध कारणहरू पनि छन्। पछिल्लो समय अघिल्लो वर्षभन्दा अलिकति बजार पनि बढेको अवस्था हो। सँगसँगै अलिकति हुन त अघिल्लो वर्षमा र अहिलेकोमा ट्याक्सको रेट पनि फरक परेको छ। अघिल्लो वर्ष झन् इन्डिभिजुअल इन्भेस्टरको लागि 7.5% चाहिँ क्यापिटल गेन ट्याक्स लाग्ने व्यवस्था थियो र पछिल्लो संशोधनले चाहिँ त्यसलाई 5%मा झारेको छ। श्रमिकले ज्यालामा अहिले 1 देखि 36% कर तिर्नुपर्छ। पारिश्रमिकमा लगाइएको कर चर्को भएकाले आलोचना भए पनि सरकार घटाउन तयार छैन। तर समग्र राजस्व संरचनामै धक्का पुग्ने गरी व्यापारिक समूहको गैर व्यावसायिक सम्पत्ति किनबेचमा कर घटाएर सरकारले कसको पक्षपोषण गर्न खोजेको हो, अहिले प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण किवारीका साथ सुदिल पोखरेल, काठमाडौँ। सरकारी स्वामित्वको नेपाल टेलिकमको मुनाफा घटेको छ। उसले गत आर्थिक वर्ष 8 अर्ब 56 करोड रुपियाँ मुनाफा कमाएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 12% कम हो। कोरोना महामारीले आर्थिक गतिविधि सुस्ताएको असर आफ्नो व्यापारमा परेको टेलिकमको प्रष्टीकरण छ। जबकि हामी चैतसम्मको हाम्रो आम्दानीको हिसाब गर्ने भने अघिल्लो वर्षको कम्पेयरमा हाम्रो चाहिँ पोजिटिभ नै थियो त्यो आम्दानी चिजहरू। र सरसर्ती हेर्दाखेरि भोइस कलमा आएको भारी गिरावट, अन्तर्राष्ट्रिय कलमा भएको गिरावट, यो चिजहरू चाहिँ मेनली हाम्रो आम्दानीको गिरावट हुनुको कारण हुन् हैन। र नेपाल टेलिकमको आम्दानीको मेजर हिस्सा करिब 60 देखि 70% हिस्सा फेरि भोइस कलबाट मात्रै हुन्छ। टेलिकमले गत आर्थिक वर्ष 41 अर्ब 49 करोडको कारोबार गर्यो। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 2 अर्ब 34 करोड कम हो। टेलिकम मात्र होइन, निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलको मुनाफा पनि घटेको छ। मुनाफामा सामान्य गिरावट आएको एनसेलले जनाएको छ। होटल तथा पर्यटन व्यवसायीहरूले कोभिड अनुकूलताका कार्ययोजना बनाई व्यवसाय चलाउने उचित व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेको छ।
पर्यटन व्यवसायमा सम्बद्ध 21वटा सङ्घ संस्थाले आज संयुक्त रूपमा धराशयी बनेको होटल तथा पर्यटन उद्योग भदौ 16बाट सुचारू गर्ने वातावरण बनाउन पर्यटन मन्त्री समक्ष आग्रह गरेका छन्। उनीहरूले पर्यटन व्यवसायी, कर्मचारी र मजदुरको धरिएको बाँध टुट्ने अवस्था आउन नदिन सरकारलाई आग्रह गरेका छन्। कोरोना महामारीसँगै अगाडि बढ्ने गरी कार्ययोजना बनाई निरोधात्मक तथा प्रतिरोधात्मक व्यवस्था गरी पर्यटनसँग सम्बन्धित गतिविधि अगाडि बढाउने वातावरण मिलाइदिन व्यवसायीको आग्रह छ। अब बाँकी समाचार। गुल्मीको रेसुङ्गा नगरपालिका अर्खलेका ज्येष्ठ नागरिकको दैनिकी हेर्दा लाग्छ दम्पति हुन् त यस्तो। हुन पनि 90 वर्षीय रमाकान्तले आफ्नी 80 वर्षीय श्रीमती छमकला गौतमलाई स्याहार सुसार गरेको देख्दा जो कोहीको मनमुटु भक्कानिन्छ। उमेरले उनी आफैलाई स्याहार सुसार आवश्यक छ, तर गुल्मीको रेसुङ्गा नगरपालिका अर्खलेका 90 वर्षीय रमाकान्त गौतमले 80 वर्षीय अर्धाङ्गिनी छमकला गौतमको सेवा गरिरहेका छन्। छमकला 2 वर्षदेखि बिरामीले थला परेकी छिन्। आफैलाई स्याहार चाहिने उमेरमा रमाकान्तले श्रीमतीको हेरचाह नगर्नुको विकल्प छैन। 90 वर्षको भएँ, त्यसैमा पनि अब जहान 2 वर्ष भए बिरामी भएको, स्याहार सुसार आफै गर्न पर्यो छ। अब मेरो गर्ने बेलामा मैले गरेको छु, अब कसो गर्ने? अब आफ्नो भाग्यले हो, कसैलाई दोष दिन सकिन्न। धेरै बोल्न सक्दिनँ। अलि अस्ति बिरामी भएर यही इष्टमित्रले कता डाक्टर बोलाएर उडेर पनि उठाउनु भयो र आजभोलि उठेको छु। गौतम दम्पतिका सन्तान छैनन्। छिमेकीले कहिलेकाहीँ सहयोग गरे पनि दैनिक काम रमाकान्तले नै गर्छन्। उमेरले आफै खुट्टा टेकेर उभिन नसक्ने अवस्थामा दैनिक घरको काम र बिरामी श्रीमतीको हेरचाह नगरी हुन्न। दैनिकको कामले उनको वृद्ध शरीर पनि गल्दै गएको छ। हामी आउन त आउँछौँ, तर कथेर आउँछौँ, उहाँलाई कथेर खाने मन लाग्छ, कथेर बोल्नु अब दिसा पिसाब लाग्छ। उहाँले आफ्नो श्रीमतीको स्याहार सुसार घर तहले गर्नुहुन्छ। सन्तान भएकाहरूको अवस्था पनि उस्तै छ। गाउँमा बुढा भएका आमा बुवालाई छाडेर छोरा बुहारी सहर बजारमा बसोबास गर्छन्। गाउँमा वृद्ध वृद्धालाई सहयोग गर्न सक्ने मान्छे पाउन मुस्किल छ। गौतम दम्पतिलाई आर्थिक सहयोग जुटे पनि काममा सहयोग गर्ने मान्छे पाइएको छैन। वृद्ध भत्ता मात्र दिएर सरकारको दायित्व पुरा हुन्न। अब वृद्ध वृद्धाको व्यवस्थापनतर्फ प्रदेश र स्थानीय स्तरमा पनि सोच्नुपर्छ। समाजमा प्रत्येक दिन थपिँदै गएका यस्ता समस्यालाई स्थानीय सरकारले पनि ख्याल गरी सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि गुल्मीबाट नवराज भूषालको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, क्वारेन्टिन बनाइएका विद्यालयका भौतिक संरचना नै तोडफोड हुनुलाई के भन्नुहुन्छ? ए व्यवस्थापकीय कमजोरी, बी संरक्षणको भावना नहुनु र सी संस्कारहीनताको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापकीय कमजोरीमा 24%, बी संरक्षणको भावना नहुनुमा 20% र सी संस्कारहीनताको परिणाममा 56%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, कोरोना भाइरसको संक्रमण बढिरहेका बेला अत्यावश्यक स्वास्थ्य सामग्री किन नकिनिएको होला? ए बजेट नभएकाले, बी जोखिम नलिने प्रवृत्ति र सी स्वार्थ नमिलेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। स्थानीय प्रशासन र 3 तहका सरकारले विपदका बेला सधैँ मानिसलाई राख्न सामुदायिक विद्यालयका भवन प्रयोग गर्दा के कस्ता समस्या आइपरेका छन्? विद्यार्थीको पढाइ एकदम अवरोध भइरहेको छ। वरपरलाई पनि सबै वातावरणलाई असर परिरहेको छ। क्वारेन्टाइन हुँदाखेरि चाहिँ अभिभावकहरूमा चाहिँ एउटा मानसिक रूपमा चाहिँ त्रास फैलिने, यो समुदायमा पनि यो कोरोना फैलिन सक्छ कि भन्ने। सरकारले पहिले पूर्व तयारी गरेर अब आउने दिनहरूमा विद्यालयमा भन्दा अन्य ठाउँमा यस्ता व्यवस्थाहरू गर्न राम्रो देखिन्छ। वैकल्पिक सिकाइ पद्धति विकास गर्दै उनीहरूको पहुँचको सुनिश्चितता गर्यो भने आगामी दिनमा पनि यस्ता किसिमका क्षतिहरू, शैक्षिक क्षति चाहिँ कम हुन सक्छ। त्यसको असर बालबालिकाहरूमा पर्न गएको छ, जसले सामाजिक असर समुदायमा पनि त्रास सिर्जना गरेको छ। सामुदायिक भवनहरू अनि युवाहरूका क्लबहरूलाई अलि ठुलो रूपमा विस्तार गर्न सकियो भने विद्यार्थीको सिकाइ उपलब्धिलाई अलिकति
यस्ता महामारी आउँदाखेरि हामीले यसलाई पुरा गर्न सक्छौँ। फर्निचरहरू जस्तै डेस्क बेन्चहरू एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि टुटफुट हुन सक्छ। यो नगरपालिकाले गर्नुपर्ने काम, वडाले गर्नुपर्ने काम, यो सरकारले पनि आँखा चिम्लाउने, नगरपालिकाले नि आँखा चिम्लेर हाम्रो यो स्कुललाई चाहिँ के भन्दा क्वारेन्टाइन ल्याएर चाहिँ भूकम्प आउँछ, निर्वाचन आउँछ, यही स्कुलमा चाहिँ के भन्दा सबै कुराहरू थोपरेर राख्ने। गार्जेनहरूलाई पनि अब यहाँ बच्चा पढाउनलाई पठाउने कि नपठाउने भन्ने डर त्रास हुन्छ। राज्यले चाहिँ पूर्व तयारी स्वरूप विभिन्न टोलहरूमा वडाहरूमा चाहिँ त्यस्ता खालका चाहिँ सामुदायिक भवनहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि जब विपद हुन्छ त्यति बेला विद्यालयको विकल्पको रूपमा त्यस्ता खालका भवनहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा बोलाएका एकजना फुटबलरलाई कोरोना पुष्टि भएको छ। मङ्गलबार लिएको स्वाबको परीक्षण पोजिटिभ आएपछि ती खेलाडीको बिहिबार पुनः परीक्षण गरिएको थियो। उनको दोस्रो पटकको नतिजा पनि पोजिटिभ नै आएको छ। एन्फा स्रोतका अनुसार उनलाई पुनः तेस्रो पटक परीक्षणका लागि निजी अस्पतालमा लैजाने तयारी छ। फिफा विश्वकप छनौटका लागि भदौ 1बाट बन्द प्रशिक्षण थाल्ने एन्फाले सबै खेलाडीको परीक्षण गरेको थियो। त्यसमध्ये एकजना बाहेक अरूको रिपोर्ट नेगेटिभ आएको छ। प्रशिक्षणको तयारी भइरहँदा एसियाली फुटबल महासङ्घ एएफसीले छनौट खेल स्थगित गरेपछि उपत्यका बाहिर रहेका खेलाडी घर फर्किएका छन्। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।